Income return section 96. Page number मैले नै हेर्नु पर्छ 233 नयाँ बुकमा 233 ट्याक्स भनेको के हो भन्ने कुरा एकपल्ट डिस्कसन गरौँ सबभन्दा पहिला व्हाट इज ट्याक्स इन्कम ट्याक्स एक्ट अनुसार तिर्नुपर्ने बुझाउनुपर्ने जति पनि रकमहरु छ त्यो चाहिँ कर हो भनेको मतलब कहाँ के छ भन्दा नर्मली ट्याक्स प्रिन्सिपल एज पर इन्कम ट्याक्स एक्ट त्यो बाहेक सेक्सन 4 र सेक्सन 5 अनुसार अक्सन गर्दा लागेको खर्च र सम्पत्तिलाई चाहिँ कब्जा गर्दा लागेको खर्च चार्ज ओभर एसेटमा क्रिएट गर्दा लागेको खर्च चाहिँ ट्याक्स हो अर्को सेक्सन 90 अनुसार विथहोल्डिङ ट्याक्स जति पनि तिर्नुपर्ने हुन्छ त्यो ट्याक्स हो सेक्सन 94 अनुसार इन्स्टलमेन्ट ट्याक्स जति पनि तिर्नुपर्छ त्यो ट्याक्स हो सेक्सन 95 को अनुसार तिर्नुपर्ने एडभान्स ट्याक्स कलेक्सन बाइ एजेन्ट पनि ट्याक्स हो सेक्सन 99 100 र 101 अनुसार तिर्नुपर्ने पैसा पनि ट्याक्स हो त्यो बाहेक 109 र 110 अनुसार तिर्नुपर्ने पैसा 107 108 अनुसार तिर्नुपर्ने पैसा पनि ट्याक्स हो त्यसपछि फीज र पेनाल्टिजहरु पनि ट्याक्स हो फीज एन्ड पेनाल्टिज यो सेक्सन 117 देखि 121 सम्म फीज एन्ड पेनाल्टी असेसमेन्टको प्रोभिजनहरु छ त्यो अमाउन्ट पनि ट्याक्स हो त्यो बाहेक फाइनली सेक्सन 129 अनुसार तिर्नुपर्ने पैसाहरु जति पनि छ ट्याक्स हो अर्थात क्रिमिनल अफेन्स भन्ने छ एउटा च्याप्टर 23 मा अन्डर च्याप्टर 23 अफ इन्कम ट्याक्स एक्ट च्याप्टर 23 अफ इन्कम ट्याक्स एक्ट त्यो अनुसार तिर्नुपर्ने बाहेक सबै जति पनि तिर्नुपर्ने अमाउन्टहरु छ सबै ट्याक्स हो भनेको मतलब इन्कम ट्याक्सको डेफिनेसनमा इन्कम ट्याक्स एक्ट अनुसार तिर्नुपर्ने फीस पेनाल्टिज थर्ड पार्टी ट्याक्स एप्लिकेसन अन्तर्गत तिर्नुपर्ने पैसाहरु र विथहोल्डिङ ट्याक्स लगायत जति पनि ट्याक्सहरु तिर्नुपर्छ त्यो सबै अमाउन्ट चाहिँ ट्याक्सको डेफिनेसनमा पर्छ कहाँ गएर तिर्ने भन्दा आईआरडी ले कुनै ठाउँ तोकेको छ भने त्यस्तो ठाउँमा र गभर्नमेन्ट ट्रान्ज्याक्सन गर्ने बैंकमा जहाँ लगेर बुझाए पनि भयो मेथड अफ पेमेन्ट अफ ट्याक्स अहिले त अनलाइन हुन्छ यो सबै मेथड अफ पेमेन्ट अफ ट्याक्स 10 लाख रुपैयाँसम्म छ भने क्याशमै तिर्न पनि पाइन्थ्यो नभए 10 लाख भन्दा माथिको चाहिँ बैंक ट्रान्सफरको कुरा आउँथ्यो अब अहिले अनलाइन छ अनलाइन भइसकेपछि गाह्रो भएन ड्यू डेट अफ पेमेन्ट अफ ट्याक्स कर कहिले तिर्ने कर तिर्ने ड्यू डेट हैन ड्यू डेट अफ पेमेन्ट अफ ट्याक्स ड्यू डेट अफ पेमेन्ट अफ ट्याक्स सेक्सन 85 मा छ यो पेमेन्ट अफ ट्याक्स सेक्सन 85 मा छ ड्यू डेट अफ पेमेन्ट अफ ट्याक्समा विथहोल्डिङ ट्याक्सको ड्यू डेट हामीले कुरा गरिसक्यौं जुन एडभान्स ट्याक्स कलेक्सन बाइ एजेन्टको ड्यू डेट पनि हामीहरुले कुरा गरिसक्यौं विथहोल्डिङ ट्याक्स पढ्दा एडभान्स ट्याक्स कलेक्सन बाइ एजेन्ट पढ्दा विदिन 25 डेज अफ द एन्ड अफ द मन्थ दुवै केसमा इन्स्टलमेन्ट ट्याक्स अस्ति कुरा गरिसक्यौं पुस चैत र असाढमा कति अनि त्यसपछि आएर एस्टिमेट के भन्छ रे पुस र असाढमा कति सेक्सन 44 को केसमा सेल्फ एसेस ट्याक्स आफैले उठाएको पैसा कहिले हो भन्दा चाहिँ विदिन ड्यू डेट अफ सबमिटिङ इन्कम ट्याक्स रिटर्न विदिन ड्यू डेट अफ सबमिटिङ इन्कम ट्याक्स रिटर्न आय विवरण बुझाउने समयसम्ममा चाहिँ कर तिरिसकेको हुनुपर्छ आय विवरण बुझाउनु पर्ने समयसम्म कर तिरिसकेको हुनुपर्छ आय विवरण बुझाउने समय कहिले हो हामी आज अहिले एकछिनमा डिस्कसन गरिहाल्छौं ट्याक्स एसेस अन्डर जियोपार्टी असेसमेन्ट भन्ने छ जियोपार्टी असेसमेन्ट अन्तर्गत तिर्नुपर्ने कर चाहिँ आईआरडी ले तोकेको सूचनामा तोकेको मितिभित्र भनेपछि आईआरडी ले यो दिनभित्र कर तिर्नु भनेर भन्छ जुन दिनभित्र कर तिर्नु भन्छ त्यो बेलामा एमेन्डेड असेसमेन्टबाट ट्याक्स आईआरडी ले असेसमेन्ट गरेको ट्याक्स आईआरडी ले तोकेको सूचनामा तोकेको मितिभित्र
त्यसपछि अक्सन क्रिएट चार्ज क्रिएट गर्दा लागेको खर्च, अक्सनसँग रिलेटेड खर्च। अनि थर्ड पार्टी ट्याक्स अब्लिगेसन अन्तर्गत डेटर वा नन रेसिडेन्ट एजेन्टबाट पैसा उठाउने केसमा चाहिँ आइआरडीले तोकेको नोटिसमा तोकेको मितिभित्र कुनै पनि इन्टिटीले आफूले कर तिर्न सकेन। इन्टिटीले कर नतिरेपछि इन्टिटीको अफिसरबाट कर उठाउने अप्सन छ। यदि इन्टिटीको अफिसरबाट कर उठाइयो भने चाहिँ जहिले हो ओरिजिनल ड्यू डेट ट्याक्स उठाउने त्यही दिन। लिक्विडेटरको केसमा लिक्विडेटरले कर उठाएन भने लिक्विडेटरले अक्सन गर्दाखेरि वा अक्सनबाट सेटलमेन्ट हुनलाई टाइम नभएको 7 दिनभित्र र फिज र इन्ट्रेस्टसँग रिलेटेड जति पनि ट्याक्स छ, फिज एन्ड इन्ट्रेस्टसँग रिलेटेड जति पनि ट्याक्स छ त्यो चाहिँ विदिन द ड्यू डेट मेन्सन इन द नोटिस बाई आइआरडी। आइआरडीले तोकेको नोटिसभित्र फिज एन्ड इन्ट्रेस्टको एसेसमेन्ट गरिसकेपछि आइआरडीले तोकेको नोटिस अनुसार चाहिँ त्यो अमाउन्टलाई बुझाउनुपर्छ। भनेपछि यो ड्यू डेट अफ पेइङ ट्याक्स हो। कहिले चाहिँ कर तिर्ने भन्ने कुरा। कर नतिर्ने दिनसम्ममा कर तिरेन भने चाहिँ त्यसपछि के हुन्छ भन्दा सेक्सन 119 अनुसार ब्याज लाग्छ। कर तिर्नुपर्ने मितिभित्र कर तिरेन भने मात्रै ब्याज लाग्छ, त्योभन्दा अगाडि ब्याज लाग्दैन। इन्कम रिटर्न फर्म र कन्टेन्ट के हुन्छ भन्दा एट मिनिमम यति कुरा चाहिँ फर्म र कन्टेन्टमा हुनुपर्छ भनेर भन्छ। द पर्सन्स एसेसेबल इन्कम फर द इयर फ्रम इच इम्प्लोइमेन्ट बिजनेस एन्ड इन्भेस्टमेन्ट एन्ड द सोर्स अफ इच इन्कम। जस्तो हामीले अनुसूची 5 हेऱ्यौँ भने तपाईँले देख्नुभयो भने माथि हेर्नुभयो भने के देख्नुहुन्छ भन्दा स्रोत मुलुक भनेर देखाउँछ माथि हेऱ्यो भने। अनि त्यसपछि आएर बिजनेसको छुट्टै एसेसेबल इन्कमको फर्मेट छ, इम्प्लोइमेन्टको छुट्टै छ र इन्भेस्टमेन्टको छुट्टै छ। अझ नेचुरल पर्सनको हकमा चाहिँ नन बिजनेस चार्जेबल एसेट र फाइनल रिटर्निङ पेमेन्टको लिस्ट हाल्ने ठाउँ पनि छुट्टै छ। भनेपछि यो एसेसेबल इन्कम कम्प्युट गर्ने फर्मको कुरा भयो। ट्याक्सेबल इन्कम र इन्कम ट्याक्स पेएबल कति छ त्यो पनि छुट्टिनु पर्यो। अनुसूची 2 वा अनुसूची 1 भन्यो। त्यसपछि फरेन पर्मानेन्ट इस्टाब्लिसमेन्टको केसमा रिपेट्रिएसन इन्कम र रिपेट्रिएसन इन्कम पेएबल। अनि अरू इन्फर्मेसन आइआरडीलाई जति पनि डिस्क्लोजर इन्फर्मेसन चाहिन्छ जस्तो लाग्छ त्यो डिस्क्लोजर इन्फर्मेसन चाहिँ के हुनु पर्यो, फर्म र कन्टेन्टमा हुनु पर्यो। जस्तो अनुसूची 13 थपियो, अनुसूची 11, 12 थप्या छ, त्यसपछि अनुसूची 10 छ, अनुसूची 9 बनायो। त्यो के रिजनले गर्दा बनायो भन्दा बिकज आइआरडी हेज द राइट टु किप अदर इन्फर्मेसन इन द फर्म एन्ड कन्टेन्ट। तर माथिको 3 वटा चाहिँ अनिवार्य रूपमा फर्म र कन्टेन्टमा हुनैपर्छ। यो बाहेक अरूको चाहिँ ट्याक्स रिटर्न सेल बी साइन बाई द पर्सन अर द म्यानेजर। भनेपछि जो मान्छे करदाता हो उसैले साइन गरेको हुनुपर्छ, उसको म्यानेजरले साइन गरेको हुनुपर्छ। एन्ड इन्क्लुड अ डिक्लेरेसन दैट द रिटर्न इज कम्प्लिट एन्ड एक्युरेट। द इन्कम ट्याक्स रिटर्न सेल accompany the following documents: any statement provided by a person who in return for payment prepares or assists in the preparation of return of income or an attachment to a return of income of another person at the time of refusing to sign a return of income as required, any other information or disclosure prescribed by IRD. इन्कम ट्याक्स रिटर्नसँग के इन्फर्मेसन राख्नुपर्छ भन्ने कुराको लिस्ट चाहिँ यहाँ त्यो तपाईहरुले सर हेर्नु एकपटक। यो मैले भन्नु पर्दैन किनकि यो सिम्पल कुराहरु हुन्। अब अर्को टाइम लिमिट टु फाइल इन्कम रिटर्न। टाइम लिमिट टु फाइल इन्कम रिटर्न within 3 months of the end of income year. Within 3 months of the end of income year. Due date of filing income return. Due date of filing income return. 96. 1. Within 3 months. दफा 57 लाग्यो भने के हुन्छ? हिजो क्वेशन आएको थियो। 3 months of the end of income year. दफा 57 लाग्यो भने चाहिँ के हुन्छ भन्दा दफा 57 लागेको अवस्थामा दफा 57 जुन दिन लाग्यो त्यसको 3 महिना भित्र unless number 1 no return to be filed under section 97, return filing due date is extended, filing due date
is extended. Section 98. Point number 3. Return may be demanded before the due date of 3 months of the end of income year. Section 100. यो तीनवटा एक्सेप्सन छ 3 महिना भित्रमा तीनवटा एक्सेप्सन छ रिटर्न नट टु बी फाइल्ड रिटर्न फाइलिङ ड्यू डेट मे बी एक्सटेन्डेड र रिटर्न मे बी डिमान्डेड बिफोर द ड्यू डेट अफ फाइलिङ इन्कम रिटर्न सबभन्दा पहिला जाउँ एक्सटेन्सन अफ सबमिसन डेडलाइनमा एक्सटेन्सनमा द ट्याक्स पेयर शैल मेक अ रिटर्न रिक्वेस्ट विथ आईआरडी यो चाहिँ अहिले अनलाइन हुन्छ फर द पर्पस अफ एक्सटेन्सन अफ ड्यू डेट अफ फाइलिङ इन्कम रिटर्न Such application shall be filed within the due date of filing the return. The application shall be filed electronic through integrated tax menu. Upon receipt of application, IRD may, on such terms and conditions, as IRD thinks appropriate and where reasonable cause is shown, extend the date by which the return is to be filed. IRD ले के गर्छ भन्दा चाहिँ रिटर्न सबमिसन गर्ने समय थपिदिन्छ तर त्यसको लागि appropriate reason चाहिँ देखाइएको हुनुपर्छ reasonable cause must be shown त्यो भनेको अडिट सकिएन लेख्ने हो simple as that IRD shall serve the applicant with written notice of its decision on the application the written notice is maintained electronically in its server normal and maximum period of extension जति पटक पनि एक्सटेन्सन को लागि एप्लिकेसन फाइल गर्न पाइयो विदिन ड्यू डेट अफ फाइलिङ सच रिटर्न तर मैक्सिमम डेट अफ एक्सटेन्सन चाहिँ डज नट एक्सिड 3 months फ्रम द डेट द रिटर्न वाज ओरिजिनली टु बी फाइल्ड भनेको मतलब असोजमा शान्त भयो असोजमा शान्तबाट अर्को 3 महिना चाहिँ आईआरडी ले थप्न सक्यो तर पटक पटक गरेर वा एकै पटक गरेर भनेको मतलब पहिला चाहिँ कार्तिक मसान्त भित्र थप्दियो तपाई फेरि कार्तिक मसान्त भित्र जानुभयो त्यो म्याच भित्र जानुभयो थप्छु भन्नुभयो त्यसपछि मंसिर 15 सम्म थप्दियो फेरि तपाई मंसिर 14 गते जानुभयो वा मंसिर 15 गते जानुभयो फेरि थप्दियो पुस 1 गतेलाई थप्दियो फेरि जानुभयो तपाई फेरि पुस 20 गतेलाई थप्दियो त्यति गर्दै लास्टमा गएर अर्को 10 दिनलाई थप्न चाहिँ मिल्छ टोटल म्याक्सिमम 3 महिनासम्मलाई चाहिँ थप्न मिल्छ त्यसपछि अरु एडिसनल समय थप्न मिल्दैन अब अर्को कुरा चाहिँ के हो भन्दा दफा 57 लागेको अवस्थामा 57 लागेको दिनको 3 महिना प्लस 3 महिना म्याथ थप्दियो भने exemption from filing income return section 97 सबभन्दा पहिला exemption नहुने केस हेरौं अनिवार्य रूपमा आय विवरण पेश गर्नुपर्ने तीनवटा केसमा अनिवार्य रूपमा आय विवरण पेश गर्नुपर्ने unless IRD requires income return in writing or through public circular or a natural person income exceeds rupees 40 lakhs तीनवटा केस नेचुरल पर्सन को इनकम 40 लाख रुपैयाँ भन्दा बढी छ भने अनिवार्य रूपमा आय विवरण पेश गर्नुपर्छ आईआरडी ले रिटर्न नोटिस इस्यु गरेर आय विवरण माग्यो भने अनिवार्य रूपमा इनकम रिटर्न पेश गर्नुपर्छ र थर्ड पोइन्ट के भन्दा आईआरडी ले पब्लिक सर्कुलर इस्यु गरेर इनकम रिटर्न माग्यो भने कम्पल्सरीली इनकम रिटर्न सबमिट गर्नुपर्छ एक्जम्पसन्स फ्रम सबमिसन अफ इनकम रिटर्न त्यही तीनवटा केसमा बाहेक एक्जम्पसन छ 6 वटा केसमा भनेको मतलब यो भित्र पनि फर एक्जाम्पल वेयर अ पर्सन हैज नो कसैले क्वेशन सोध्दै हुनुहुन्छ हो where a person has no page 238 है where a person has no income tax payable under section 3 क during the year कुनै पनि व्यक्तिको चाहिँ कर तिर्नु पर्ने दायित्व छैन भने त्यस्तो व्यक्तिले आय विवरण पेश गर्नु पर्दैन इन्कम रिटर्न फाइल गर्नु पर्दैन unless otherwise required by IRD in writing or through public circular or the person's income exceed rupees 40 lakhs or the person is a natural person and his income exceeds rupees 40 lakhs
Number 2, where a person income consists exclusively of final withholding payments during the income year. यो केसमा पनि कुनै पनि व्यक्तिको इन्कम चाहिँ फाइनल विथहोल्डिङ पेमेन्टबाट मात्रै डेराइभ भएको इन्कम हो भने इन्कम रिटर्न फाइल गर्नु पर्दैन, अनलेस अदरवाइज रिक्वायर्ड बाई आइआरडी इन राइटिङ or through public circular, or the person is a natural person and his income exceeds rupees 40 lakhs during the income year. 40 लाख रुपैयाँ भन्दा बढी छ भने चाहिँ अनिवार्य रूपमा इन्कम रिटर्न फाइल गर्नु पर्यो. In case of a resident natural person who satisfies all the following conditions, unless otherwise required by IRD in writing or through public circular, or the person's income exceeds rupees 40 lakhs during the income year. Number 1, the person income for the year consists exclusively of income from employment having a source in Nepal. Number 2, the person has only one employment at a time during the year, even if the employment changes during the year and its employment is by a resident employer. And the person does not claim the following for the income year: medical tax credit other than with respect to medical tax credit paid through the employer, or a reduction in taxable income under section 63 other than with respect to retirement contribution paid through the employer, and a reduction in taxable income under section 12. भनेको मतलब तपाईहरु कोही जागिरी हुनुहुन्छ, तपाईहरुको इन्कम इम्प्लोयमेन्ट इन्कम मात्रै हो, त्यो बाहेक अरु इन्कम छैन. तपाईहरुले एक पटकमा एउटा मात्रै जागिर खानु भएको छ र त्यसपछि प्रत्येक जागिर यदि एक वर्षमा मल्टिपल इम्प्लोयर्स छन् भने प्रत्येक जागिर दिने इम्प्लोयरहरु चाहिँ रेसिडेन्ट इम्प्लोयर हुन् र तपाईहरुले मेडिकल ट्याक्स क्रेडिट तपाईको इम्प्लोयरले क्लेम गरिदिएको मात्रै पाउनुहुन्छ. त्यसपछि कन्ट्रिब्युसन टु अप्रुभ रिटायरमेन्ट फन्ड पनि अदर देन विथ रेस्पेक्ट टु रिटायरमेन्ट कन्ट्रिब्युसन पेड थ्रु द इम्प्लोयर बाहेक अरु क्लेम गर्नु हुँदैन. र त्यसपछि ट्याक्सेबल इन्कम को रिडक्सन पनि मतलब डोनेसन पनि क्लेम गर्नु हुँदैन. यो सबै कन्डिसन सेटिस्फाई भयो भने चाहिँ यु निड नट सबमिट इन्कम रिटर्न अनलेस तपाईलाई आइआरडी ले चिठी लेखेर रिटर्न फाइल गर भन्यो भने गर्नु पर्यो, आइआरडी ले पब्लिक सर्कुलर इस्यु गरेर रिटर्न फाइल गर भन्यो भने गर्नु पर्यो, र तपाईको इन्कम 40 लाख रुपैयाँ भन्दा बढी छ भने यो सबै कन्डिसन सेटिस्फाई भए पनि इन्कम रिटर्न चाहिँ फाइल गर्नु पर्यो. नम्बर 4, where a vehicle owner paying tax pursuant to section 1 subsection 13 of schedule 1 of the act is a natural person. भनेपछि दफा 1 उपदफा 13 अनुसूची 1 अनुसार कसैले भेहिकल ट्याक्स तिरिरहेछ र उ नेचुरल पर्सन हो भने उसले पनि इन्कम रिटर्न फाइल गर्नु परेन. Where a natural person's income consists only from gain and disposal of non-business chargeable asset and the person decides not to submit income return. भनेपछि तपाईको इन्कम शेयर बेचेर मात्रै पैसा आएको छ भने र तपाईलाई रिटर्न बुझाउन परेन भने, मन लागेन भने, वा तपाईले ल्यान्ड वा बिल्डिङ बेचेर मात्रै पैसा बिल्डिङ बेचेको पैसा मात्रै तपाईको इन्कम हो र रिटर्न बुझाउन भन्नुभयो भने रिटर्न नबुझाउन पाइन्छ. Number 6, income return is required to be filed by entity under liquidation if there is assessable income. यो नम्बर 6 हैन, यो यसपछि यो तल नम्बर 6 भन्दा बाहिर बस्नु पर्ने थियो. इन्कम रिटर्न इज रिक्वायर्ड टु बी फाइल्ड बाइ एन्टिटी अन्डर लिक्विडेसन. एन्टिटी अन्डर लिक्विडेसनले चाहिँ इन्कम रिटर्न फाइल गर्नुपर्छ इफ देयर इज एसेसेबल इन्कम. अब नेचुरल पर्सनको इन्कम 40 लाख रुपैयाँ भन्दा बढी छ भने अनिवार्य रूपमा इन्कम रिटर्न फाइल गर्नुपर्ने रहेछ. नोट दैट दिस इज नट ट्याक्सेबल इन्कम, दिस इज इन्कम है. आम्दानी नै 40 लाख रुपैयाँ भन्दा बढी छ भने, जस्तो कसैले डिभिडेन्ड इन्कम मात्रै 40 लाख रुपैयाँ भन्दा बढी जेनेरेट गर्यो भने नि उले इन्कम रिटर्न फाइल गर्नुपर्छ. कसैले एक्जेम्प्ट अमाउन्टहरु जेनेरेट गर्यो भने पनि उले इन्कम रिटर्न फाइल गर्नुपर्छ. त्यो इन्कम रिटर्नमा के इन्क्लुड हुनुपर्छ भन्दा सबै इन्कम इन्क्लुड हुनुपर्छ एक्सेप्ट मिटिङ फी एन्ड इन्ट्रेस्ट. र ट्याक्स कम्प्युटेसन shall exclude the final withholding payments and amounts exempted under section 11 other than interest and meeting fee. section 11 section 10 अनुसारको amounts exempted र final withholding payment हरु चाहिँ एक्सक्लुड हुनुपर्छ. Hariprasad Paudel is a transport operator operating 3 microbus, 8 taxis, 4 minibus and 25 trucks. These means of transportation pays vehicle tax under section 113 of schedule 1 of the act. Does Hariprasad submit income return or is he required to submit income return? कसैले आन्सर भन्नु त. आन्सर माथि छ, क्वेशन तल छ, दुईटा जोडेर आन्सर भन्नु पर्यो. आर यु लिसनिङ भनेर सोध्नु पर्यो मैले फेरि.
There is a question. Hariprasad Paudel is a transport operator operating 3 microbus, 8 taxis, 4 minibus, and 24 trucks. This means of transportation pays vehicle tax as per section 1, subsection 13 of Schedule 1 of the Act. Is Hariprasad Paudel required to file income return under section 96 or 97? No, sir, unless his income exceeds 40 lakh. Yeah, or unless otherwise required by IRD in writing or through public circular. You are a student currently pursuing capital level of ICANN. You do not earn any income during the income year. पर्दैन Why? किन पर्दैन? exemption पर्छ यो कुन exemptionमा पर्छ त? section 97 मा section 97 को कुन चाहिँ exemptionमा पर्छ त? उसको income tax payable बन्दैन. Okay, there is no income tax payable under section 3 during the income year. Mr. Robert Zhong Sai is a trader of shares and debentures. During the year, he has not sold any shares but received 100 million as dividend from various companies. He has no other income than the dividend receipt. Or because the income exceeds rupees 40 lakhs during the income year. Ramari Fuyal is assistant country director for an INGO working in Nepal throughout the income year. His monthly remuneration is rupees 5 lakhs inclusive of all benefits. INGO deducts tax of Mr. Fuyal every month as per section 87 of the Act and deposits it to Revenue Authority. Yo question ni pare because the income exceeds rupees 40 lakhs during the income year. Attestation of annual income return, certification from auditor. Provision of tax audit छैन income tax act अनुसार. Person responsible to तर attestation service चाहिँ दिन मिल्छ, certification चाहिँ छ, audit को चाहिँ हैन. Certification is higher level of assurance than that of audit. Audit reasonable assurance छ भने certification absolute assurance हो. Person responsible to assist income return, attest income return, a person who in return of payment prepares or assists in preparation of income return or an attachment to a return of income of another person. कुनै एउटा व्यक्तिले अर्को व्यक्तिलाई पैसा लिएर आय विवरण वा आय विवरणमा अट्याच हुने कुनै पनि विवरण बनाउन सहयोग गर्छ भने अदर देन इम्प्लोई अफ द पर्सन, इम्प्लोईले त गर्दिनु पर्यो, इम्प्लोई बाहेक अरु कसैले गर्छ भने the person shall certify the annual income return of the other person. Such attestation is completed by signing the annual income return. Matters to be certified. Certification मा के लेख्नु पर्छ भन्ने कुरा आयो अब. Matters to be certified. Practical नाम कहाँ लेखिन्छ सर? के को नाम? यो इन्कम ट्याक्स रिटर्न भर्ने बेलामा हजुर एसिस्ट गर्ने मान्छेको नाम कहाँ लेखिन्छ सर? पक्नु मेरो यो इयरफोन छुट्यो. के गरिन्छ रे? यो एसिस्ट गर्ने मान्छेको नाम कहाँ लेखिन्छ सर इन्कम ट्याक्स रिटर्नमा? अडिटरको नाम लेखा याद छैन तपाईलाई? अडिटरको प्यान हालेको? अडिटरको त अब यस्तो नि सर, अब 1 करोड भन्दा कमको कारोबार गरेको छ भने त नाम चाहिन्छ नि त. अनि त्यो तपाईले के डिक्लेरेसन गर्नुभयो भन्दा there is no one who prepares or assists in preparation of income return भनेर भन्नुभयो नि त. नाम नराख्नुको मतलब त. ओके थ्यांक यू. पैसा इलिगली लिनुभयो. भोइस ब्रेक भएर आएछ भन्नुभएको छ. तर मसँग यहाँ दुईटा डिभाइस छ, दुवै डिभाइसले राम्रै काम पुरा गरिरहेछ भनेपछि भोइस ब्रेक हुन नपर्ने है. तपाईको नेटमा के समस्या हो कि? द सर्टिफिकेसन shall be तपाईलाई भने हैन, यहाँ मेसेज आछ एउटा. The certification shall be done on following matters. दुईटा म्याटरमा चाहिँ certification चाहिन्छ. That the person has examined the relevant documents of the other person maintained under section 81 and that to the best of the person's knowledge the return or attachment currently reflects the circumstances to which it relates. अब रिफ्युजल टु साइन इन्कम रिटर्न भयो भने के गर्ने भन्दा एउटा रिपोर्ट दिनुपर्छ र त्यो रिपोर्ट इन्कम रिटर्न सँगै सबमिट गर्नुपर्छ. रिवाइज्ड इन्कम रिटर्न को केसमा के हो भन्दा a person can revise his income return within 30 days of submitting the income return if all the following conditions are satisfied. Number 1, return due date मा फाइल गरेको हुनुपर्छ. ड्यू डेट अफ फाइलिङ रिटर्न मा फाइल गरिसकेको हुनुपर्छ र प्रोसिड्युर्स फलोड बाइ आईआरडी. द पर्सन फलोज द प्रोसिड्युर्स प्रेस्क्राइब्ड बाइ आईआरडी हुनुपर्छ. दुईटा कन्डिसन सेटिस्फाई भयो भने रिवाइज इन्कम रिटर्न फाइल गर्न पाइन्छ.
सर हामी जुन त्यो एक्सटेन्सन छ नि सर पुससम्मको हजुर हो त्यो भित्र यो हामी रिटर्न रिभाइज गर्न मिल्दैन सर खोइ यार मैले त गरिसकेँ असलसम्म हामीले गर्न सकेनौँ हामीले एक्सटेन्सन लियौँ त्यो एक्सटेन्सन भित्र हामीले रिटर्न फाइल गरेको छौँ भने रिभाइज गर्न पाइन्छ एक्सटेन्सन भित्र रिटर्न फाइल गर्यो भने ड्यु डेट भित्र फाइल गरे हो कि हैन हो त्यही बुझ्न खोजेको छ तपाई भन्नु न हो कि हैन अब इन्ट्रेस्ट त पे गर्नुपर्छ सर त्यो ड्यु डेट पछि गरे भने ड्यु डेट मान्ने कि नमान्ने अब त्यही कुरा जगाइ भएन ड्यु डेट भित्र फाइल गरे हो कि हैन त तपाईले भन्नु न यार दफा होइन 117 अनुसारको ब्याज तिर्नुहुन्छ कि तिर्नुहुन्न शुल्क तिर्नुहुन्छ कि तिर्नुहुन्न विवरण दिन तपाईको तिर्नु हजुर तिर्नुपर्छ तिर्नुपर्छ ड्यु डेट पछि त्यो के रे म्याथ फाइल थप्न गरेपछि छ म्याथ थपेर तपाईले आय विवरण पेश गर्नुभयो भने दफा 117 अनुसार शुल्क तिर्नुहुन्छ ब्याज लाग्यो म्याथ थप भनेको त ड्यु डेट नै चेन्ज गरेर पुस्छ म्याथ किन थप्या त ड्यु डेट चेन्ज नगरे भए ड्यु डेट चेन्ज भएको हो पेज नम्बर 242 एसेसमेन्ट तीनटा छ है एसेसमेन्टलाई चाहिँ हल्का लेख्छु म थोरै एकछिन we have three types of assessments income assessment कर के रे आय निर्धारण इन्कम एसेसमेन्ट ल ट्याक्स एसेसमेन्ट पनि भनौं कर निर्धारण तीनटा सेक्सन 99 सेक्सन 100 सेक्सन 101 and other subsidiary section 102 चारवटा सेक्सन छ योबाट एक्जामिनेसनमा क्वेशन आउन सक्छ राइट नोट्स अन सेल्फ एसेसमेन्ट भनेर तपाईले सेल्फ एसेसमेन्ट हेर्नुभयो भने सेक्सन सेल्फ एसेसमेन्ट यो संसारभरि नर्मली यस्तै हो एसेसमेन्ट भने यति नै थरी हुन्छ अर्को छ जियोपार्डी एसेसमेन्ट नेपाली भाषामा यसलाई संशय कर निर्धारण भने संशय कर निर्धारण नम्बर 3 छ एमेन्डेड एसेसमेन्ट amendment assessment number 4 is notice of jeopardy and amended assessment jeopardy and amended assessment को notice सेल्फ एसेसमेन्ट भनेको चाहिँ के हो भन्दा सेल्फ एसेसमेन्टमा दुईवटा कुरा छ सेल्फ एसेसमेन्टमा दुईवटा कुरा छ एउटा एक्चुअल सेल्फ एसेसमेन्ट अर्को deemed self assessment actual and deemed actual self assessment भनेको चाहिँ के हो भन्दा you have submitted your income return अनि actual self assessment कहिले हुन्छ due date of actual self assessment you have submitted your income return इन्कम रिटर्न फाइल गर्यो भने एक्चुअल सेल्फ एसेसमेन्ट भयो डीम्ड सेल्फ एसेसमेन्ट कहिले हुन्छ भन्दा फेलर टु सबमिट इन्कम रिटर्नको केसमा फेलर टु सबमिट इन्कम रिटर्नको केसमा इन्कम रिटर्न until the return is actually filed self assessment is deemed to be completed assessment is deemed to be completed by the due date of filing income return by the due date of filing income return actual income actual assessment भनेको चाहिँ actual self assessment भनेको चाहिँ इन्कम रिटर्न फाइल गर्नु हो डीम्ड भनेको चाहिँ इन्कम रिटर्न फाइल गर्नु पर्ने दिनमा इन्कम रिटर्न फाइल गरेन भने डीम्ड सेल्फ एसेसमेन्ट भएको मानियो सेल्फ एसेसमेन्ट भएको मानियो त्यसलाई चाहिँ डीम्ड एसेसमेन्ट भनियो एसेसमेन्टको बेलामा दुईवटा कुरा आइडेन्टिफाई हुन्छ त्यो पर्सनले तिर्नुपर्ने कर दायित्व कति हो ट्याक्स पेएबल बाइ द पर्सन ट्याक्स लायबिलिटी अफ द पर्सन
Number 2 and tax due to be payable. अब तिर्न बाँकी कति छ त्यो of the person यो दुईवटा कुरा डिस्क्लोज गरेर एक्चुअल सेल्फ एसेसमेन्ट गरिन्छ भनेपछि अनुसूची 1 वा 2 र अनुसूची 10 अनुसूची 1 वा 2 भनेको चाहिँ यो ट्याक्स लायबिलिटी अफ द पर्सन हो अनुसूची 10 भनेको चाहिँ अनुसूची 1 2 सँग 10 लाई चाहिँ कम्पेयर गर्यो भने कति पैसा तिर्न बाँकी छ निस्किन्छ अब डिम्ड एसेसमेन्टमा चाहिँ ट्याक्स लायबिलिटी कति हुन्छ भन्दा डिम्ड सेल्फ एसेसमेन्टको केसमा ट्याक्स लायबिलिटी कति हुन्छ भने ट्याक्स लायबिलिटी इक्वल्स टु एडभान्स taxes paid by the person for the income year अब ट्याक्स ड्यू टु बी पेएबल कति भन्दा जति ट्याक्स लायबिलिटी एडभान्स ट्याक्स तिर्यो त्यति नै ट्याक्स लायबिलिटी भएपछि देयर इज नो इन्कम ट्याक्स ड्यू टु बी पेएबल डिम्ड एसेसमेन्टको केस सकियो एक्चुअल एसेसमेन्टको केस पनि सकियो राइट सर्ट नोट्सन भनेर क्वेसन आयो भने सेल्फ एसेसमेन्टको केसमा यति दुईवटा पोइन्ट लेख्नु भयो भने फुल मार्क्स आयो अब आयो जियोपार्डी एसेसमेन्ट त्योभन्दा अगाडि वी हेभ अ क्वेसन सुनिल जीको क्वेसन के छ भने आईआरडी लाई एक्सटेन्सन एप्लिकेसन किन फाइल गर्नु परेको व्हेन इट इज पोसिबल टु प्रोवाइड एक्सटेन्सन टु अल द इन्कम ट्याक्स पेयर विदाउट एप्लिकेसन कानुनले लेखेको छ त्यही भएर परे सुनिलजी यदि कानुनमा एक्सटेन्सन गर्नुपर्छ भनेर नलेखेको भए पर्दैन थियो त्यसो भएको भए दफा 98 पनि चाहिँदैन थियो दफा 96 मा नै के लेखिदिएको भए हुन्थ्यो भन्दा 6 महिनाभित्र आइबिरोन पेश गर्ने एक्सटेन्सन हुँदैन भनेर भन्नु पर्थ्यो अनि फेरि हाम्रा जति पनि व्यापारी संस्थाहरू छन् ड्यू डेट एउटा दिने त्यसपछि एक्सटेन्सन नदिने भन्थे कानुन संशोधन गर्न लाउँथे अर्को 3 महिना थप्न लाउँथे 1 महिना थप्न लाउँथे यो यस्तो चलिरहन्छ है त किनकि तपाईलाई पनि थाहा छ मलाई पनि थाहा छ सबैजनालाई हामीलाई के थाहा छ भन्दा फाइनल इन्कम रिटर्न फाइल गर्ने चाहिँ पुस मसान्तमा हो क्लाइन्टले सबै इन्फर्मेसन प्रोभाइड गर्ने चाहिँ अडिट सकिने बेलामा हो प्रोभाइड नगरे पनि यो इन्फर्मेसन भनेर फाइनल इन्फर्मेसन दिन्छ त्यही बेलामा त्यही भएर जति समय राख्यो त्यति समय चाहिँ यो रहिरहन्छ अब अर्को छ जियोपार्डी एसेसमेन्ट यसलाई संशय कर निर्धारण भन्यौ हामीहरूले संशय कर निर्धारणको केसमा एउटा यसमा तपाईहरुले ध्यान दिनुपर्ने कुरा के हो भन्दा एउटा कन्डिसन्स हुन्छ कुन कुन अवस्थामा चाहिँ संशय कर निर्धारण हुन्छ नम्बर 2 राइट्स अफ आईआरडी के छ योसँग रिलेटेड राइट्स अफ आईआरडी भनेको चाहिँ ट्याक्स अफिसरहरु सबै हो आईआरडी को डेफिनेसनले ट्याक्स अफिसरहरु सबैलाई कभर गर्छ राइट्स अफ आईआरडी पोइन्ट नम्बर 3 त्यसपछि आएर एकछिन है तपाईले हेर्नुभयो भने राइट्स अफ आईआरडी मा दुईवटा कुरा छ जियोपार्डी एसेसमेन्ट पछि एउटा आउँछ सेल्फ एसेसमेन्ट जियोपार्डी सेल्फ एसेसमेन्ट जियोपार्डी मा पनि सेल्फ एसेसमेन्ट गरेर बुझाउन पाइन्छ त्यसपछि अर्को आईआरडी ले चाहिँ एसेसमेन्ट गर्दिन सक्छ एसेसमेन्ट बाइ आईआरडी हुन सक्छ र यो राइट्स मा आयो तेस्रो कुरा चाहिँ के हो भन्दा इन्फर्मेसन टु बी कन्सिडर्ड कुन कुन इन्फर्मेसन कन्सिडर गरेर जियोपार्डी एसेसमेन्ट गर्ने भन्ने कुराहरु त्यसपछि सोकस नोटिस इस्यु गर्नु पर्यो अनि जियोपार्डी एसेसमेन्ट को इफेक्ट र नोटिस अफ जियोपार्डी एसेसमेन्ट नोटिस अफ एसेसमेन्ट ट्याक्स अफिसरले एसेसमेन्ट गर्यो भने नोटिस के गर्ने र त्यसपछि आएर जियोपार्डी एसेसमेन्ट गरिसकेपछि अर्को के काम गर्नुपर्छ भन्ने कुरा छ यसलाई अब सर पढौं पेज नम्बर 243 conditions for jeopardy assessment there are 4 conditions or 6 conditions पुरा एउटै हो चारवटालाई 6 वटामा ब्रेक गरेको माथिको कुरा विचार गरौँ है फर्स्ट सेन्टेन्स a written notice may be served by a written notice may be served upon a person by IRD requiring submission of income return before the due date of filing a return for full income year or part of income year
by the date specified in the notice in any of the following 6 conditions. 6 मध्ये कुनै एउटा कन्डिसनमा आईआरडी ले के गर्न सक्छ भन्दा आय विवरण कर तिर्नुपर्ने म्याद भन्दा अगाडि नै डिमान्ड गर्न सक्छ। भनेपछि हामीले त्यो तीनवटा एक्सेप्सनको कुरा गरेका थियौं अघि इन्कम रिटर्न फाइलिङको थर्ड एक्सेप्सन यो हो। तीनवटामा एउटा द पर्सन बिकम्स ब्याङ्क्रप्ट or is wound up or goes into liquidation। तीनवटा कुनै व्यक्ति ब्याङ्क्रप्ट भयो भने वाउन्ड अप भयो भने वा लिक्विडेसनमा गयो भने त्यस्तो व्यक्तिको आय विवरण ट्याक्स अफिसले विदिन द ड्यू डेट अफ फाइलिङ इन्कम रिटर्न भन्दा अगाडि ड्यू डेट आइपुग्नु भन्दा अगाडि असोज मसान्त भन्दा अगाडि नै डिमान्ड गर्न सक्छ। नम्बर 3 इन केस अ पर्सन इज अबाउट टु लिभ नेपाल फर इन्डिफिनिट पिरियड अफ टाइम। इनफाइनाइट पिरियड होइन है, इन्डिफिनिट पिरियड, अनिश्चित समयको लागि नेपाल छोडेर जान लाग्यो, अनिश्चित समयको लागि नेपाल छोडेर जान लाग्यो। और इन केस द पर्सन इज अदरवाइज अबाउट टु सीज एक्टिभिटी इन नेपाल, नेपालमा गरिरहेको कार्य छोड्न लाग्यो भने वा इन केस आईआरडी अदरवाइज थिङ्क्स इट अप्रोप्रिएट, आईआरडी लाई अन्य कुनै रिजनले गर्दा चाहिँ आय विवरण म्याच के अरे आय विवरण बुझाउनु पर्ने म्याच सकिनु भन्दा अगाडि नै डिमान्ड गर्न मन लाग्यो भने पनि आईआरडी क्यान डिमान्ड द इन्कम रिटर्न। अब यस्तो नोटिस इस्यु गर्यो भने चाहिँ आईआरडी ले दुई थरीको नोटिस इस्यु गर्न सक्छ। हेर्नु है, आईआरडी ले के गर्छ भन्दा यसको लागि सोकस नोटिस इस्यु गर्ने हो सबभन्दा पहिला, उसको प्रोसेस नै सोकस नोटिस हो। के भन्छ भन्दा one of the conditions prevail, therefore submit income return for ... period within ... सक्यो। or one of the conditions prevails, therefore I need to assess tax as follows within due date है। अनि if there is no there is no reason to submit return, reply the same or produce the same, produce the evidence। भनेको मतलब तपाई अनिश्चित समयको लागि नेपाल छोडेर जाने मेरो सूचनामा आयो, त्यसकारणले गर्दा फलानु अवधिको रिटर्न चाहिँ फलानु डेट भित्र बुझाउनु होला। यदि त्यस्तो होइन भने चाहिँ प्रुफ सबमिट गर्नु होला भनेर भन्न सक्यो। वा वान अफ द कन्डिसन्स तपाई अनिश्चित समयको लागि नेपाल छोडेर जानु भयो, तपाईको आय यो हो, तपाईको ट्याक्स लायबिलिटी यति रुपैयाँ आउँछ, तिर्नु नपर्ने भए कारण बुझाउनु होला भनेर आई निड टु एसेस ट्याक्स एज फलोज, इफ it is not required submit proof, submit the evidence भनेर भन्न सक्यो। यो भनेको चाहिँ यदि यस्तो नोटिस आयो भने सेल्फ एसेसमेन्ट गरेर ट्याक्स बुझाउनु पर्ने रहेछ भने, यस्तो नोटिस आयो भने चाहिँ जियोपाडी एसेसमेन्ट ट्याक्स अफिसर भयो, चाहिँ जियोपाडी एसेसमेन्ट बाई, यो नै सोकस नोटिस भयो है, एसेसमेन्ट बाई ट्याक्स अफिसर। यो नोटिस सेल्फ एसेसमेन्ट को भयो, यो नोटिस जियोपाडी एसेसमेन्ट ट्याक्स अफिसर, यो दुईवटा मध्ये जुनसुकै नोटिस पनि इस्यु गर्न पाए। जियोपाडी सेल्फ एसेसमेन्ट भनेको चाहिँ के हो भन्दा वेयर रिटर्न नोटिस इज सर्भड अपन अ पर्सन टु सबमिट इन्कम रिटर्न फर एन इन्कम इयर इन द कन्डिसन्स एज अबव, द पर्सन शैल मेक सेल्फ एसेसमेन्ट अफ ट्याक्स पर्सुएन्ट टु सेक्सन 99 एन्ड सबमिट इन्कम रिटर्न बाइ द डेट स्पेसिफाइड इन द नोटिस। त्यहाँ लेखेको जुन छ नि यो अवधिको विवरण यति दिन भित्र बुझाउनु भनेपछि त्यो दिन भित्र विवरण बुझाउनु पर्यो, त्यो अवधिको विवरण बुझाउनु पर्यो। जियोपाडी एसेसमेन्ट बाइ ट्याक्स अफिसर भन्ने छ इन द सर्कमस्टेन्सेस गिवन राइज टु जियोपाडी एसेसमेन्ट इंस्टेड अफ रिक्वायरिङ अ पर्सन टु फाइल अ रिटर्न अफ इन्कम, आईआरडी मे अकॉर्डिंग टु आईआरडीज बेस्ड जजमेन्ट मेक एन एसेसमेन्ट अफ इन्कम फर अ फुल इन्कम इयर अर पार्ट अफ इन्कम इयर। सेकेन्ड अप्सन त्यो भयो। थर्ड चाहिँ के इन्फर्मेसनको आधारमा जियोपाडी एसेसमेन्ट हुन्छ भन्दा assessable income of the taxpayer from business, employment or investment in the source of such income, taxable income of the taxpayer during the year and total amount of tax due to the taxpayer, and in case the taxpayer which is a foreign permanent establishment, the income repatriated to foreign country during the period and tax payable on such repatriation। assessable income, taxable income र repatriation income को आधारमा assessment हुन्छ।
सोकस नोटिस कति दिनको दिने भन्दा 7 दिनको दिने। त्यो माथि सोकस नोटिस जुन भनेर भनियो कति दिनको दिने भन्दा 7 दिनको दिने। व्हाट इज द इफेक्ट अफ जियोपार्टी असेसमेन्ट भन्दा दुईवटा कुरा हो। जियोपार्टी असेसमेन्ट मे बी कन्डक्टेड फर फुल इन्कम इयर अर पार्ट अफ इन्कम इयर। पुरै वर्षको लागि जियोपार्टी असेसमेन्ट गरिएको रहेछ भने नो निड टु सबमिट इन्कम रिटर्न अन्डर सेल्फ असेसमेन्ट। भनेको मतलब साउन 15 गते गएर आइआरडी ले चिठी काटेछ 2077-78 को आय विवरण भदौ 10 गते भित्र बुझाउनु भनेर। ठिक छ, वा 7 दिन भित्र बुझाउनु, किनकि 7 दिन भन्दा बढीको म्याथ दिन मिल्दैन। 7 दिन भित्र आय विवरण बुझाउनु भनेर आइआरडी ले चिठी काटेछ। त्यस्तो अवस्थामा 7 दिन भित्र बुझाउनु भनेर आइआरडी ले चिठी काटिसकेपछि विवरण कहिले बुझाउनु पर्यो? पुरै इन्कम इयरको विवरण चाहिँ हामीले साउन 22 गते भित्र बुझायौं। साउन 15 गते त नोटिस आयो भने साउन 22 गते भित्र बुझायौं। भनेपछि यस्तो अवस्थामा हामीले अर्को सेक्सन 99 अनुसारको विवरण बुझाउनु पर्छ कि पर्दैन भन्दा पर्दैन। यस्तो अवस्थामा सेक्सन 99 अनुसारको विवरण चाहिँ बुझाउनु पर्दैन। यदि पार्ट अफ इन्कम इयरको लागि असेसमेन्ट भइरहेछ भने भनेको मतलब अब त्यो साउन 15 गते रिटर्न माग्ने बेलामा चाहिँ साउन 14 गतेको पनि 14 गतेसम्मको पनि विवरण मागेको रहेछ भनेपछि 78-79 को चाहिँ अब रिमेनिङ पार्ट अफ द इन्कम इयरको मात्र रिटर्न फाइल गर्ने कि पुरै अवधिको रिटर्न फाइल गर्ने भन्दा पुरै अवधिको रिटर्न फाइल गर्ने। ठीक छ, सेल्फ असेसमेन्ट रिटर्न पार्ट अफ द इन्कम इयरको लागि छ भने चाहिँ सेल्फ असेसमेन्ट रिटर्न फाइल गर्न पर्छ, अनिवार्य छ। यदि अनलेस अदरवाइज exempted under section 97. Treatment of tax paid under Jeopardy assessment. The tax paid by the taxpayer under Jeopardy assessment is treated as advance tax for the income year, and the person can claim credit of such tax while filing the income return of full income year. And finally, what are the contents of Jeopardy assessment order? अब assessment order त इस्यु गर्छ, त्यो point number 2 छ भने हाम्रो यो उसमा one of the condition prevails, therefore I need to assess tax as follows. If it is not required, submit the evidence भनेर पठाएको केसमा चाहिँ अब सबभन्दा पहिला त सोकस नोटिस माग्ने भयो। सोकस नोटिस मागिसकेपछि चाहिँ के गर्ने भयो, उसले असेसमेन्ट अर्डर इस्यु गर्नु पर्यो। सेकेन्ड केसमा चाहिँ असेसमेन्ट अर्डर इस्यु गर्ने बेलामा व्हाट आर द कन्टेन्ट्स अफ जियोपार्डी असेसमेन्ट अर्डर भन्दा the total tax payable by the taxpayer for the period of assessment and tax due to him, the method of calculation of the tax liability, the reason of the Jeopardy assessment by the IRO, the period within which the tax due is payable, and where, when, and how to appeal against the order if the taxpayer is not satisfied with the amended assessment. Now, question on the exam. IRD ले अर्थात LTO, MLTO, IRO और TSO ले है, TSO ले amended assessment order issue गर्यो। assessment order issue गर्यो। What are the legal courses of actions? What are the legal courses of action भनेर आयो भने सबभन्दा पहिला हेर्ने के भन्दा whether the assessment order is in conformity with section 102 भनेको मतलब त्यो असेसमेन्ट अर्डरमा लेखेर आएको चाहिँ the total tax payable by the taxpayer for the person of for the period of assessment and tax due to him, यो इन्फर्मेसन छ कि छैन चेक गर्ने। मेथड अफ क्याल्कुलेसन अफ ट्याक्स लायबिलिटी, यो इन्फर्मेसन छ कि छैन चेक गर्ने। द रिजन अफ द जियोपार्डी असेसमेन्ट बाइ द आइआरओ, किन जियोपार्डी असेसमेन्ट गर्नु परेको त्यो कारण खुलाएको छ कि छैन चेक गर्ने। द पिरियड विदिन इच द ड्यू ट्याक्स इज पेएबल, तिर्नुपर्ने कुनै पैसा छ भने कुन दिनमा तिर्ने भनेर लेखेको छ कि छैन चेक गर्ने। र फाइनल्ली चित्त बुझेन भने कहाँ गएर अपिल गर्ने भनेर लेखेको छ कि छैन चेक गर्ने। यो पाँचवटै कुरा मध्ये कुनै एउटा कुरा मिसिङ भयो भने द असेसमेन्ट अर्डर इज नट इन कन्फर्मिटी विथ सेक्सन 102, देन त्यो अर्डर चाहिँ नल एन्ड भोइड भयो। यो पाँचवटा मध्ये कुनै एउटा कन्टेन्ट छुटेको अर्डर चाहिँ नल एन्ड भोइड हो। भनेपछि अब तपाईँले फलानु मितिभित्र 30 दिनभित्र गएर एडमिनिस्ट्रेटिभ रिभ्यू गर्नुपर्ने, 30 दिनको म्यादै सुरु भएन, उसले नयाँ एसेसमेन्ट अर्डर इस्यु नगरिकन तपाईँको म्याथ सुरु हुँदैन। वा त्यो एसेसमेन्ट अर्डर चाहिँ प्रमाण ऐन अन्तर्गत चाहिँ ट्याक्स अफिसरले के अरे एडमिनिस्ट्रेटिभ रिभ्यूले चाहिँ के गर्दैन, प्रमाणको रूपमा लिँदैन र मुद्दा खारेज गरिदिन्छ। भनेपछि यो पाँचवटै कुरा चाहिँ अनिवार्य रूपमा एसेसमेन्ट अर्डरमा इन्क्लुड हुनु पर्यो। अर्को चाहिँ एमेन्डेड एसेसमेन्ट, संशोधित कर निर्धारण, संशोधित कर निर्धारण सेक्सन 101 दफा 101 मा छ।
Power of IRD to amend income return. Number one, in page number 245, IRD may amend an assessment made under self-assessment and GOP assessment provisions. The amendment in assessment is to adjust the assessed person's liability to tax, including any tax payable on the assessment. The assessment shall be in a manner consistent with the intention of the act and according to IRD's best judgment. How many times? Number of amended assessment. कतिबाट गर्न मिल्छ amended assessment भन्दा as many times as IRD thinks appropriate. रिजन चाहिन्छ कि चाहिँदैन amended assessment गर्नलाई भन्दा केही पनि चाहिँदैन. IRD लाई मन लाग्यो amended assessment गर्न पाए. Do they require to submit any reason? No. फाइल खोल्यो, हेर्यो, ट्याक्स एडिशनल ट्याक्स लाग्ने रहेछ भने एसेस गर्यो, नभए फाइल क्लोज गरिदियो. टाइम लिमिट टु मेक एमेन्डमेन्ट इन एसेसमेन्ट. अब जति पटक पनि पाइन्छ भन्दैमा चाहिँ 2057-58 को ट्याक्स रिटर्न 2077-78 मा ओपन गर्न मिल्छ कि मिल्दैन, फाइल ओपन गर्न मिल्छ कि मिल्दैन. The amended assessment shall be completed within 4 years from the date mentioned below unless there is evidence that the assessment is inaccurate by reason of fraud. फ्रड को कारणले गर्दा इनएक्युरेट एसेसमेन्ट भएको छ भन्ने बाहेक 4 वर्षभित्र एसेसमेन्ट कम्प्लिट हुनुपर्छ. 4 वर्षभित्र. सेल्फ एसेसमेन्ट को केसमा आइबी नोट बुझाउनु पर्ने ओरिजिनल ड्यू डेट को 4 वर्ष, थपिएको म्याद होइन, ओरिजिनल ड्यू डेट को 4 वर्ष. जियोपाडी एसेसमेन्ट को केसमा अघि भनेको 102 को सूचना जारी भएको मितिको 4 वर्ष. 102 को सूचना जारी भएको मितिको 4 वर्ष. एकपटक एमेन्डेड एसेसमेन्ट भइसकेपछि रिएमेन्डेड एसेसमेन्ट गरिएको सेल्फ एसेसमेन्ट को हकमा ओरिजिनल ड्यू डेट अफ फाइलिङ सेल्फ एसेस्ड रिटर्न को 4 वर्षभित्र, एकपटक एमेन्डेड एसेसमेन्ट भइसकेको जियोपाडी एसेस्ड रिटर्न को हकमा, जियोपाडी एसेसमेन्ट गरेको रिटर्न को हकमा फेरि दफा 101 अनुसार रिएमेन्डेड एसेसमेन्ट भयो भने पनि ओरिजिनल सूचना 102 को सूचना जुन जारी गरेको थियो जियोपाडी एसेसमेन्ट को लागि त्यो मितिले 4 वर्षभित्र. भनेपछि म्याक्सिमम 4 इयर्स. कहिलेदेखि भन्दा फ्रम द ड्यू डेट अफ फाइलिङ इन्कम रिटर्न अर फ्रम द डेट अफ इस्युएन्स अफ एसेसमेन्ट अर्डर बाइ ट्याक्स अफिसर. अब इनएक्युरेट एसेसमेन्ट बाइ रिजन अफ फ्रड. फ्रड को कारणले गर्दा चाहिँ गलत विवरण पेश गरेको केसमा फाइल मे बी ओपन्ड एनी टाइम. भनेपछि 57-58 को फाइल 77-78, 78-79 मा पनि ओपन हुन सक्यो. तर फ्रड को इन्फर्मेसन आएको मितिले 1 वर्षभित्र एसेसमेन्ट कम्प्लिट हुनुपर्छ. एसेसमेन्ट मस्ट बी कम्प्लिट विदिन 1 year अफ इन्फर्मेसन अफ फ्रड. 4 वर्षभित्र पनि रिटर्न एमेन्डमेन्ट गर्न नपाउने अवस्था सिर्जना हुन्छ इफ द केस इज फाइनलाइज्ड बाइ रेभिन्यू ट्रिब्युनल or any other authorized court. IRD cannot amend an assessment to the extent that the assessment has been amended or reduced pursuant to an order of revenue tribunal or any authorized court or competent court unless the order is vacated. Vacated भनेको चाहिँ के हो भन्दा ओके यु क्यान डु इट भनेर कोर्टले नै आदेश दिएको हकमा बाहेक पाइएन. एमेन्डेड एसेसमेन्ट गर्नुभन्दा अगाडि सो कस्ट नोटिस इस्यु गर्नुपर्छ 15 दिनको. किन नगर्ने, यस्तो यस्तो छ, यस्तोमा तपाईको जवाफ के हो, तपाईले यो भन्नुस् भनेर सोकस नोटिस इस्यु गर्छ वा जवाफ माग्छ. प्रिलिमिनरी एसेसमेन्ट अर्डर इस्यु गरेर प्रिलिमिनरी एसेसमेन्ट अर्डरलाई हामी सोकस नोटिस भन्छौं. त्यो कति दिनको हुन्छ भन्दा 15 दिनको हुन्छ. प्रिलिमिनरी एसेसमेन्ट अर्डर इस्यु भइसकेपछि 15 दिन भन्दा म्याद थप्न मिल्छ कि मिल्दैन, 15 दिन भन्दा बढी म्याद जवाफ दिनेलाई भन्दा मिल्दैन. त्यो ट्याक्स अफिसरले चाहेर पनि सक्दैन. एमेन्डेड एसेसमेन्ट अर्डरको कन्टेन्ट के हुन्छ भन्दा पहिला प्रिलिमिनरी एसेसमेन्ट अर्डर आयो अनि ट्याक्स अफिसरले निर्णय पर्चा खडा गर्छ र निर्णय गर्छ. एसेसमेन्ट एमेन्डेड एसेसमेन्टको प्रोसेस चाहिँ म सरल भनिदिन्छु. सेक्सन 83 अनुसार सूचना माग्छ, अनुसार इन्फर्मेसन माग्छ. इन्फर्मेसन माग्ने काम भयो हैन. एक सेकेन्ड स्टेपमा के हुन्छ, अनसाइट अफसाइट भिजिट, अनसाइट अफसाइट इन्स्पेक्सन हुन्छ डकुमेन्ट्सहरुको. त्यसको आधारमा प्रिलिमिनरी एसेसमेन्ट अर्डर प्रिपेयर गरे र त्यसपछि के गरे भन्दा इस्यु प्रिलिमिनरी एसेसमेन्ट अर्डर पिए हो है. प्रिलिमिनरी एसेसमेन्ट अर्डर इस्यु भइसकेपछि के हुन्छ भन्दा रिप्लाई बाई ट्याक्स पेयर विदिन 15 days अफ रिसिभिङ
हैन त्यो इस्युइङ हैन रिसिभिङ प्रिलिमिनरी असेसमेन्ट अर्डर हो है अनि 6औं नम्बरमा त्यो रिप्लाई आइसकेपछि 6औं नम्बरमा चाहिँ प्रिपेयर्स निर्णय पर्चा खडा गर्ने भन्ने हुन्छ र त्यसपछि 7औं नम्बरमा इस्युज फाइनल असेसमेन्ट अर्डर अन्डर सेक्सन 102 असेसमेन्ट अर्डर अन्डर सेक्सन 102 र एसेसमेन्ट अर्डरमा के कन्टेन्ट हुन्छ भन्दा चाहिँ 102 अनुसारको एसेसमेन्ट अर्डरमा अघि हामीले जियोपार्टी एसेसमेन्टमा जे फेला पार्यौं त्यही नै हुन्छ त्यो हुनै पर्छ द टोटल ट्याक्स पेबल बाइ द ट्याक्स पेयर फर द इयर अफ असेसमेन्ट एन्ड ट्याक्स ड्यू टु हिम the method of calculation of the tax liability, the reason for making the amended assessment by IRO, the period within which the tax due is payable, and where, when, and how to appeal against the order if the taxpayer is not satisfied with the amended assessment. Using content of amended assessment order. Collection of tax इन्फर्मेसन माग्छ नि 83 अनुसारको हजुर त्यो चाहिँ कति टाइममा बुझाउनु पर्छ दफा 83 अनुसारको जुन इन्फर्मेसन मागेको 15 दिन भित्र बुझाउनु पर्ने हो पनि त्यहाँ 7 दिन लेखेको छ भने 7 दिन भित्र त्यहाँ 15 दिन लेखेको छ भने 15 दिन भित्र त्यहाँ 1 महिना लेखेको छ भने 1 महिना भित्र त्यहाँ 2 महिना लेखेको छ भने 2 महिना भित्र जति दिनको म्याद दिएर पनि माग्न मिल्छ दफा 83 को केसमा In case of merger during a year, whether assessment will be made on the date of merger and at the end of year also of the merged entity. Merged यो मर्ज भने चाहिँ कुन हो फेरि नयाँ कम्पनी कि पुरानो कम्पनी हो मर्ज भने मर्जिङ भनेको पुरानो अस्तित्व नरहेको मर्ज भनेको नयाँ ओके मर्ज कम्पनीले त एउटा रिटर्न फाइल गरे पुग्यो अनलेस देयर इज सेक्सन 57 अनलेस सेक्सन 57 इज एप्लिकेबल मर्जिङले चाहिँ लिक्विडेसन सरह मानियो त्यो हिसाबले आईआरडी मे डिमान्ड इन्कम रिटर्न बिफोर द ड्यू डेट अफ फाइलिङ इन्कम रिटर्न ठीक छ सर है त कोही छ वेटिङ रुममा ओके वी आर डन अब बक्यौता करको असुली भनेपछि कर ट्याक्स लायबिलिटी क्रिएट भइसक्यो कर तिरेन ट्याक्स इन एरियर्स उठाउने कसरी सबभन्दा पहिला विथहोल्डिङ ट्याक्सको केसमा एउटा एक्स्ट्राअर्डिनरी प्रोभिजन छ विथहोल्डिङ ट्याक्सको केसमा एउटा एक्स्ट्राअर्डिनरी प्रोभिजन छ ध्यान दिएर सुन्नुपर्ने लिक्विडेसनको बेलामा पनि विथहोल्डिङ ट्याक्सको कुनै पनि एजेन्टले ट्याक्स विथहोल्ड गरेर राखेको छ भने त्यो अमाउन्ट सरकारको अधिकार हुन्छ इभन बिफोर लिक्विडेसन एक्सपेन्स इज मेड विथहोल्डिङ ट्याक्स लगेर ट्याक्स अफिसमा बुझाउनु पर्छ अनि बल्ल लिक्विडेसन एक्सपेन्स अनि बल्ल लिक्विडेटर्सको रेम्युनरेसन नम्बर 1 फर्स्ट प्रायोरिटी लिक्विडेसन एक्सपेन्सेस ए भन्दा अगाडिको प्रायोरिटी विथहोल्डिङ ट्याक्स IRD or IRO has a preferential right to receive withholding tax by a person over any other persons. The withholding tax is the amount which is collected on behalf of Nepal Sarkar and thus the amount is never included in the assets of the withholding agent. Page number 247 ma cha hai. Government of Nepal has preferential right over any order of a code or any other law. This provision is made basically due to the withholding's right to claim advance tax or the amount is part of withholding's payment and the withholding agent merely acts as an agent of Government of Nepal to collect, so the amount is always entrusted to Government of Nepal. भनेको मतलब के भन्दा इन्कम ट्याक्स withheld by an withholding agent under chapter 17 of the act section 87 88 88 or 89 अनुसार withhold गरेको ट्याक्स अमाउन्ट चाहिँ is held in trust for the Government of Nepal including any assets acquired by the agent into which the tax withheld may be traced. नेपाल सरकारको लागि चाहिँ ट्रस्टको रूपमा ट्रस्टीको रूपमा राखेको पैसा हो र त्यो एसेट त्यो पैसा युज भएर कुनै एसेट किनेको ट्रेस हुन्छ भने त्यस्तो एसेट पनि नेपाल सरकारको लागि किनेर राखिदिएको is not subject to attachment in respect of a debt or liability of the agent and in the event of liquidation or bankruptcy of the agent the withholding tax does not form part of the estate in liquidation and bankruptcy of the withholding agent and IRD has the first claim over the amount of tax or assets so acquired even before any distribution in liquidation or bankruptcy is made. भनेपछि TDS को चाहिँ पहिलो अधिकार नेपाल सरकारको हो if there is TDS payable the amount has to be paid by liquidator to Government of Nepal. अब अरु कुरा तपाईहरु आफै पढ्नुस् त्यसमा मैले बुझाउनु पर्ने कुरा केही छ जस्तो लाग्दैन नेपाल सरकारले सम्पत्ति कब्जामा लिने
चार्ज कसरी क्रिएट गर्ने, चार्ज क्रिएट भइसकेपछि कहिलेदेखि इफेक्ट हुने, चार्ज क्रिएट भएको चार्जलाई चार्ज कसरी हटाउने, अक्सन कसरी गर्ने, कहिले गर्ने, अक्सन गरेर कति पैसा उठाउने, अक्सनबाट आएको पैसालाई सबभन्दा पहिला के उठाउने, कुन रकम रिकभर गर्ने, त्यसपछि कुन रकम रिकभर गर्ने, अक्सन गरेर पनि रिकभर भएन भने के गर्ने भन्ने कुरा सेक्सन 105 104 मा छ। त्यो तपाईहरुले नै पढ्नु होला। कलेक्सन अफ ट्याक्स फ्रम अफिसर्स अफ एन्टिटीज को केसमा कुनै पनि इन्टिटीले चाहिँ के गरे भन्दा कर तिरेन भने इन्टिटीको अफिसरहरू रेस्पोन्सिबल हुन्छन्। अफिसर भनेको चाहिँ के हो भन्दा म्यानेजर वा म्यानेजरको क्यापेसिटीमा काम गर्ने पर्पोर्टिङ पर्सन टु एक्ट इन द क्यापेसिटी अफ म्यानेजर हो। म्यानेजर भनेको चाहिँ के हो भन्दा म्यानेजमेन्ट डिसिजन मेकिङमा इन्भल्भ भएको व्यक्ति हो, ट्रस्टको ट्रस्टी पनि हो र पर्सन ह्याभिङ ओनरसिप ओभर फरेन पर्मानेन्ट इस्टाब्लिसमेन्ट हो। ड्यु डेटमा कुनै पनि इन्टिटीले कर तिर्न सकेन भने त्यस्तो इन्टिटीको म्यानेजरलाई चाहिँ ट्याक्स एसेसमेन्ट गर्न सक्छ आइआरडीले। र त्यो बेलामा चाहिँ के गर्छ भन्दा यदि ट्याक्स एसेसमेन्ट गरेर ट्याक्स तिर्यो भने म्यानेजरले कर तिर्न बाध्य भयो भने जति पैसा तिर्छ त्यो पैसा चाहिँ कम्पनीबाट रिकभर गर्न सक्छ। कम्पनीको एसेटलाई विथहोल्ड गरेर वा एसेटलाई विथहोल्ड गरेर इन्टिटीबाट चाहिँ रिकभर गर्न सक्छ। तर दुईवटा केसमा चाहिँ इन्टिटीको म्यानेजरहरू रेस्पोन्सिबल हुँदैनन्। नम्बर 1 आफ्नो बलबुताले कर तिर्न प्रयास गरेको प्रमाणित गर्यो भने, नम्बर 2 उसको रिजनले गर्दा चाहिँ कर नतिरेको होइन भने। अजयजीले के क्वेशन सोध्दै हुनुहुन्छ हो? यो प्रायोरिटी अनुसार जाने हो भने यो सबभन्दा पहिले अक्सन सेलको लागि कस्ट लागेको पैसा तिर्नु पर्यो। त्यसपछि पुरै बुझिन। त जस्तो यो अक्सनबाट पैसा उसुल भएको छ भने हजुर सबभन्दा पहिला अब अक्सनको कस्ट तिर्नु पर्यो। त्यसपछि मानौ सर इन्ट्रेस्ट, पेनाल्टी अनि ट्याक्स छ भने यिनीहरूको अर्डर कसरी हुन्छ सर? पहिला कुन हुन्छ सरकारले? किताबमा लेखा छ, तपाईले पढ्नु भने फेरि सोधिदिनु भयो तपाईले। सबभन्दा होइन पहिला सर, यहाँ मतलब पढेर नबुझेको छ। यहाँ के लेखा छ भने ट्याक्स इन्क्लुडिङ इन्ट्रेस्ट। मानौँ न सर अब इन्ट्रेस्ट एडिसनल कहाँबाट आयो ट्याक्स इन्क्लुडिङ इन्ट्रेस्ट भन्ने? यो इन्ट्रेस्ट हो। अनि त्यसपछि बल्ल रिमेनिङ मैले भन्न खोजेको सर जस्तो अब इन्ट्रेस्ट र पेनाल्टी अनि ट्याक्स तिनटै कुरा छ भने त्यसको अर्डर चाहिँ कसरी हुन्छ? यो कहाँबाट यो यस्तो हो? ए मा कस्ट अफ अक्सन, सेल्स एन्ड कस्ट इन्कर्ड फर द क्लेम अफ एसेट, बी मा इन्ट्रेस्ट, सी मा ट्याक्स प्रिन्सिपल, अनि बल्ल रिमेनिङ ब्यालेन्स। त्यसलाई सच्याउनु त, म पनि सच्याइहाल्छु। पेज नम्बर 249 फोल्ड गरेर राखेँ मैले। पहिला इन्ट्रेस्ट अनि त्यसपछि बल्ल प्रिन्सिपल, त्यसपछि पैसा रिकभर भएन भने फेरि गोलो गोलो घुमाउने। अर्को आयो नन कम्प्लायन्स बाइ द इन्टिटीको केसमा अफिसरको रेस्पोन्सिबिलिटी भयो भनेर भनियो। एउटा केसमा वेयर द अफेन्स इज कमिटेड बाइ इन्टिटी विदाउट द अफिसर्स नलेज अर कन्सेन्ट र वेयर द अफिसर हेज एक्सरसाइज अ रिजनेबल डिग्री अफ केयर, डिलिजेन्स, स्किल एन्ड प्रुडेन्स द्याट वुड have been exercised in comparative circumstances to prevent such offenses। यो दुईवटा मध्ये कुनै एउटा कुरा चाहिँ यदि ट्याक्स त्यो अफिसर अफ द इन्टिटीले प्रुभ गर्छ भने he is not made personally liable to pay tax of the entity। त्यो बाहेक अरु सबै केसमा द अफिसर अफ द इन्टिटी इज पर्सनली लायबल टु पे ट्याक्स अफ द इन्टिटी भनेको मतलब चिफ फाइनान्स अफिसर त फस्यो, अर्थात् दिस प्रोभिजन हैज टु बी मेमोराइज्ड by every chartered accountants who decides to act as CEO or CFO of the organization। इन्टिटीले कर नतिरे त हो, मलाई के मतलब भन्यो भने उसको पर्सनल स्टेटबाट पनि सरकारले कर उठाइदिन सक्छ। रिसिभेबलबाट कर उठाउने कुरा तपाईहरुले आफैले हेर्न सक्नुहुन्छ किनकि यसमा त्यस्तो लेभलको समस्या छैन। रिकभरी अफ ट्याक्स फ्रम अ डेटर अफ ट्याक्स डिफल्टर पनि आफै हेर्न सक्नुहुन्छ। एजेन्ट अफ ए नन रेसिडेन्ट पनि हेर्न सक्नुहुन्छ। अर्को छ प्रोहिबिसन टु ट्राभल अब्रोड। यसमा चाहिँ एउटा क्वेशन हेरौँ, त्यसपछि अलिकति क्लियर भइन्छ होला। एकचोटी पास्ट क्वेशन पनि हो आइक्यानको हुनलाई चाहिँ। इनल्यान्ड रेभेन्यू डिपार्टमेन्ट हैज रिसिभड नोटिस टु मिस्टर पद्मनाभ तिरुमेल सिन्हा, अ रिनाउन्ड बिजनेस पर्सन अफ नेपाल, टु पे अल ट्याक्स डिफल्ट्स अफ ₹20 million विदिन 10 वैशाख 20x3। है अब कहिले कहिले कर तिर भनेर नोटिस इस्यु गरे भन्दा 10 वैशाख 20x3 मा कर तिर भनेर गरे, which was also published in national newspaper। The matter is as to the possibility of the other appropriate actions were also notified if the due date is due amount is not paid within the time mentioned in the letter।
Mr. Timilsina aggressively tried to arrange the money but could not manage to pay the same within the date specified in the notice. Meanwhile, he has pre-scheduled visit to Thailand to attend a marriage ceremony of his relative, and accordingly, he arranged air ticket and traveled to Tribhuvan International Airport to travel abroad. He was stopped by the immigration office staff, citing the reason that he has been barred of traveling abroad on request of IRD. In light of the above fact, examine whether the action of IRD is legal, quoting the relevant provisions of the Act. विभागले विदेश जानबाट रोक लगाउन सक्छ कुन अवस्थामा भन्दा चाहिँ कर तिर्नुपर्ने म्यादभित्र कर तिरेन भने for 72 hours from the expiry of deadline. उसले कर तिर्नलाई सूचना जारी गर्छ 10 वैशाख भयो 2003 यो डेडलाइन कहिले सकिन्छ भन्दा 12:00 AM 11 वैशाख 20x3 मा सकिन्छ हो 11 12 13 भनेपछि यस्तो गरौँ 11:59 PM 11:59 PM 10 वैशाख 20x3 मा भनेपछि 11:59 PM 13 वैशाख 20x3 सम्म रोक्न सक्यो यो भन्दा बढी रोक्नको लागि चाहिँ के चाहिन्छ भन्दा कन्सर्न्ड हाई कोर्टको अप्रुभल चाहिन्छ र यदि कसैले चाहिँ कुनै करदाताले कर तिर्यो भने वा कर तिर्ने नेसेसरी अरेन्जमेन्ट गर्यो टु द सटिस्फ्याक्सन अफ ट्याक्स अफिसर भने त्यस्तो अवस्थामा द नोटिस इज विथड्रन यो पास क्वेसन हो अलिकति थोरै टेक्निकल कुरा भएर मैले भन्दिए लसुट फर अनपेड ट्याक्स एन्ड कलेक्सन अफ ट्याक्स इन इन्स्टलमेन्ट लसुट फर अनपेड ट्याक्स नेपाल सरकारले चाहिँ सबै कर उठाउन सकेन भने जिल्ला अदालतमा मुद्दा चलाएर अनपेड ट्याक्सको लागि चाहिँ के गर्न सक्छ भन्दा रिकभरी प्रोसिड्युर सुरु गर्न सक्छ ट्याक्स अफिसर ट्याक्स पेयरले हैन म त एकैचोटी सबै डिफल्ट भएको ट्याक्स अमाउन्ट तिर्न सक्दिन मलाई म्याद दिनुपर्छ सर्टेन समय थप्दिनुस् भनेर भन्यो भने इन्स्टलमेन्टमा कर उठाइदिन सक्छ तर त्यस्तो इन्स्टलमेन्टमा कर तिर्नको लागि चाहिँ कर उठाउनको लागि चाहिँ डिस्ट्रिक्ट कोर्टमा रिकभरी प्रोसेस सुरु हुनुभन्दा अगाडि चाहिँ इन्स्टलमेन्ट ट्याक्स कलेक्सन सुरु हुनु के अरे निवेदन दिइसकेको हुनुपर्छ र कसैले चाहिँ इन्स्टलमेन्टमा कर तिरेन भने इन्स्टलमेन्टमा कर तिर्छु भनेर तिरेन भने एडिसनल 5% per annum इन्ट्रेस्ट पनि तिर्नुपर्छ एडिसनल 5% per annum इन्ट्रेस्ट पनि तिर्नुपर्छ सर यो इन्स्टलमेन्टमा कर तिर्नु छ नि सर भ्याटमा लाग्नु हुन्छ सर यो भ्याटमा यस्तो प्रोभिजनै छैन थ्यांक यू सर लिगल प्रोभिजन नभएपछि लागु हुन्छ कि हुँदैन भन्दा हुँदैन एकछिन है 2 मिनेट रोके है मैले Page 275 chapter 45 पल्टाउँदै गर्नुस् म पानी लिएर आउँछु हामीसँग तीन थरी ट्याक्स क्रेडिट छ नट एप्लिकेबल टु नन रेसिडेन्ट पर्सन हजुर अनि इन्स्टलमेन्टमा ट्याक्स पे गर्ने अब उले प्रमिस गर्छ भने आईआरडी ले उलाई कर चुक्ता दिन सक्दैन सर फर द टाइम बिङ त्यो चाहिँ मलाई पनि थाहा छैन दिनुपर्ने हो पहिलो किस्ता तिर्यो भने त दिइहाल्छ नि बिजनेस गर्नलाई रोक्दैन के आईआरडी ले किनकि बिजनेस गर्नलाई बिजनेसलाई किल गर्यो भने त ट्याक्स उठाउने ठाउँ पनि त किल भयो Page 275 female tax credit medical tax credit foreign tax credit female tax credit को बारेमा हामीहरुले पेज नम्बर 276 मा छ फिमेल हुनु पर्यो रेसिडेन्ट फिमेल हुनु पर्यो र इन्कम shall be derived only from employment
having source in Nepal. तीनवटा केस कति हो फिमेल ट्याक्स क्रेडिट को अमाउन्ट भन्दा 10% अफ ट्याक्स लायबिलिटी बिफोर एनी ट्याक्स क्रेडिट्स कपल एसेसमेन्ट को केसमा के हो भन्दा अब यो नयाँ 2078 को आइसकेको छ एकचोटी मैले त्यो पेज नम्बर चेक गर्नुपर्छ रिकन्फर्म गर्नुपर्छ यो इन्कम ट्याक्स म्यानुअल वा इन्कम ट्याक्स डाइरेक्टिभ चाहिँ नयाँ आइसकेको छ 2078 को पेज 316 मा के थियो भन्दा फिमेल अप्टिङ फर कपल एसेसमेन्ट क्यान नट इन्जोय फिमेल ट्याक्स क्रेडिट फेसिलिटी भन्ने थियो इन्कम ट्याक्स म्यानुअल 2066 अपडेटेड 2077 अनुसार अब मैले अहिलेसम्म जति पनि भनेको छु तपाईहरुलाई इन्कम ट्याक्स म्यानुअललाई फलो गर्नुस् भनेको छु एक्जामिनेसन पर्पसको लागि भनेपछि यो कुरालाई कोड गरेर फिमेल ट्याक्स क्रेडिट पाइदैन कपल एसेसमेन्ट गर्यो भनेर लेख्दिनै अब आयो मेडिकल ट्याक्स क्रेडिट मेडिकल ट्याक्स क्रेडिट कसले पाउँछ भन्दा रेसिडेन्ट नेचुरल पर्सनले पाउँछ एप्रुभड मेडिकल एक्सपेन्डिचर गरेको केसमा एप्रुभड मेडिकल एक्सपेन्डिचर गरेको केसमा र आफ्नो ट्रिटमेन्टको लागि तीनटा रेसिडेन्ट नेचुरल पर्सन आफ्नो ट्रिटमेन्ट आफ्नो ओन ट्रिटमेन्ट र अप्रुभड मेडिकल एक्सपेन्डिचर हुनु पर्यो रेसिडेन्ट नेचुरल पर्सन ओन ट्रिटमेन्ट र अप्रुभड मेडिकल एक्सपेन्डिचर हुनु पर्यो यो अप्रुभड मेडिकल एक्सपेन्डिचर भनेको चाहिँ के हो भन्दा अप्रुभड मेडिकल एक्सपेन्डिचर भनेको चाहिँ पेज नम्बर 276 मा छ मेडिकल एक्सपेन्स इन्कर्ड फर द ट्रिटमेन्ट अफ नेचुरल पर्सन इन एन अप्रुभड हस्पिटल nursing home health center or a biomedical practitioner on the basis of actual invoice produced except the following is approved medical expenditure औषधिको लागि भएको खर्च पनि एप्रुभड मेडिकल एक्सपेन्डिचरमा नै पर्छ के चाहिँ एप्रुभड मेडिकल एक्सपेन्डिचर होइन भन्दा चाहिँ एक्सपेन्स इन्कर्ड अन कस्मेटिक सर्जरी to the extent the expense as above is reimbursed from insurance company against any medical insurance to the extent the medical cost is incurred to treat the injured bodily part of an individual where the related compensation is exempt from tax तीनवटा केसमा बाहेक अप्रुभड हस्पिटल नर्सिङ होम हेल्थ सेन्टर अर बायोमेडिकल प्र्याक्टिसनर ले गरेको खर्चलाई तिरिएको पैसा एक्चुअल इन्भोइस हुनु पर्यो एक्चुअल इन्भोइस म्यान्डेटरी हो र त्यसको चाहिँ औषधिको लागि भएको खर्च पनि एप्रुभड मेडिकल एक्सपेन्डिचर भित्र पर्छ तर इन्कम ट्याक्स म्यानुअलमा ठ्याक्कै कुन पेजमा हो मैले रिकन्फर्म गर्नुपर्छ यदि कसैले हेल्थ इन्स्योरेन्स प्रिमियम वाला बेनिफिट डिडक्सन क्लेम गराछ भने मेडिकल ट्याक्स क्रेडिट क्लेम गर्न नपाउने भन्ने शब्द राखेको छ हेल्थ इन्स्योरेन्स प्रिमियम डिडक्सन क्लेम गरेको छ भने क्लेम गरेको छ भने मेडिकल ट्याक्स क्रेडिट नपाइने भनेर म्यानुअलले लेखेको छ है नपाइने भनेर ठ्याक्कै कहाँ लेखेको छ यो हेरेर भोलि भन्दिउँला तपाईहरुलाई एप्रुभड मेडिकल एक्सपेन्डिचर भनेको यति हो भनेपछि देयर इज लिमिट अफ मेडिकल ट्याक्स क्रेडिट लिमिट कति हो भन्दा 15% of approved medical expenditure or B rupees 750 whichever is lower भनेपछि फर एक्जाम्पल approved medical expenditure 25,000 रुपैयाँ रहेछ कति हो त लिमिट भन्दा एकछिन है $25,000 को 15% 3750 और 750 whichever is lower कति क्लेम पाइयो 750
750 क्लेम पाइसकेपछि 3000 त क्लेम पाइएन, 3000 क्लेम पाइएन। यसलाई के गर्ने? क्यारी फरवर्ड फर अनलिमिटेड पिरियड, फर अनलिमिटेड पिरियड, क्यारी फरवर्ड फर अनलिमिटेड पिरियड। भनेपछि अब फर एक्जाम्पल नेक्स्ट इयर चाहिँ के रहेछ भन्दा नेक्स्ट इयर 2000 अप्रुभ मेडिकल एक्सपेन्डिचर भयो। के गर्ने भन्दा लिमिट कति भयो भन्दा अघिल्लो वर्षको 3000 प्लस 15% अफ 2000 or B rupees 750 whichever is lower. सर 750 धेरै नै थोरै भएन र भने खोइ 59 सालमा त 58 सालमा त ठिकै थियो होला। अब अहिले त के हो यो 750 भन्ने नि पैसा हो र यो किन क्लेम गर्ने भन्ने लाग्छ मलाई त। यो एकदमै थोरै हो। अब अर्को चाहिँ के हो भन्दा तपाईको ट्याक्स लायबिलिटी नै 600 रुपैयाँ छ भने कति क्लेम गर्न पाउने? तपाईको ट्याक्स लायबिलिटी 600 रुपैयाँ छ, ठीक छ। अप्रुभ मेडिकल एक्सपेन्डिचर चाहिँ 20000 रुपैयाँ आयो, कति क्लेम गर्ने? भनेपछि 15% कति भयो? 3000 भयो। यो बेलामा 600 रुपैयाँ क्लेम गर्ने, डिफरेन्शियल अमाउन्ट 2400 रुपैयाँ क्यारी फरवर्ड गर्ने। सर हजुर, यदि क्यारी फरवर्ड यो मेडिकल ट्याक्स क्रेडिट छ र बिचमा नन रेजिडेन्ट भयो त्यसपछि क्यारी फरवर्ड हुँदैन। हैन, ठीक छ। अनि फेरि नेपालमा फर्केर आएपछि फेरि त्यो रेजिडेन्ट भइसकेपछि त्यसलाई क्यारी गर्न पाएन। त्यसपछि क्यारी फरवर्ड हुँदैन। एकपटक नन रेसिडेन्ट भएपछि सकियो। लिगली लेखा छैन, प्र्याक्टिकली त्यही बोल्छ। मेरो कुरा गर्नुहुन्छ भने पछि रेसिडेन्ट भएपछि अनलिमिटेड पिरियडदेखिको क्यारी फरवर्ड गरेर ल्याउन पाइन्छ भन्ने मेरो धारणा हो। अर्को आयो फरेन ट्याक्स क्रेडिट। फरेन ट्याक्स क्रेडिट। Okay, let me reclaim host. It's nice.